Dua partai lah, Yuva Song lah, tapi lah tiga punya mah, tuh kiri kiri topai itu obyek lah. Ada yang bol kumat tuh kita taruh, tuh Yuva Song, ya ada dunga mula gorda, prori persasan bola, muar lah nok pokre kau bersabun ini. Yo Yuva Song pun punya gardi ho, yo mah apaan tuh? Kena bandar kiri, yo uta, sorkar le, ek tahun tuh kiri utah mah, orang partai kau manci ya, ada Yuva Song, mu mana dada kiri gorda, bunda gorda kholi, dunga mula gorda, kholi tuh mana kau tuh apaan tuh? Tista apaan tuh lah, jantan le, pahisan mau apa nih? Tista persasan pun punya, tuh loh ini karena apa? Tista karena हामी नेपाली नेपाली हुँ हामी आफ्नो दाजुभाइहरुलाई माया गर्छौं हामी कसैलाई ढुङ्गा मुढा गर्दैनौं हामी अहिंसा गर्दैनौं हामी शान्तिपूर्ण रूपमा परिवर्तन गर्छौं हामी शान्तिपूर्ण रूपमा राजालाई ल्याउँछौं हामी शान्तिपूर्ण सत्ता छोडेका हौं त्यसकारण हामी शान्तिपूर्ण राजालाई ल्याउन चाहन्छौं हिजो हामीले हाम्रो सत्ता छोड्दा पनि हामीले कसैलाई मारेको छैन हामीले अहिंसाको रूपमा सत्ता छोडेको त्यसकारण आज हामी अहिंसाको रूपमा हामी कुटाई खाएर हामी पिटाइ खाएर भने राजालाई राजगद्दीमा ल्याएर हाम्रो धर्म सत्ता हामी बचाउन चाहन्छौं यो बच्चा आज जनताहरु स्वस्फूर्त रूपमा यहाँ कोही छैन यहाँ सर्वसाधारण नागरिकहरु 75 77 जिल्लाबाट आइसकेका छन् यो देशमा अब निरन्तर यो परिवर्तन नभएसम्म राज संस्थालाई राजालाई गतिमा नराखेसम्म यो जनताले छोड्नेवाला छैन अब नेपालमा धर्म राजा र जनता भन्दा बाहेक कोही पनि हुँदैन त्यसकारण जनता र राजा धर्म मात्र हुन्छ यो देशमा त्यसकारण यो पार्टी भन्ने हुँदैन पार्टीले अहिले समाप्त पारेको देश हो संहिताको नाममा देश खंगार बनाइसकेको छ त्यसकारण हरेक गतिविधिहरू पार्टीले जो गरेको छ अपराधीलाई छोड्ने अपराधीलाई बचाउने अपराधीलाई चाहिँ देशमा चाहिँ एउटा संरक्षण दिने अपराधीको चाहिँ सत्ता चलाउने जुन गरेको छ त्यसकारण पार्टीहरूलाई चाहिँ हामी नामेट गर्न चाहन्छौँ पार्टीहरूलाई यो देशमा नामेट गर्न चाहन्छौँ यो देशमा अब जनताले चलाउनु पर्छ जनता स्वतन्त्र नागरिकले चलाउनु पर्छ यो देश माथि राजा रहेर स्वतन्त्र नागरिकले यो देश 10 वर्ष 15 वर्षसम्म स्वतन्त्र नागरिकले चलाउनु पर्छ कसैलाई भेदभाव नगरी चलाउनु पर्छ सबैलाई समानता बनाउनु पर्छ हामीले राती यहाँ महिला दिदीबहिनीहरूलाई जुन एउटा छ जुन खालको व्यवहार युवा संघले गर्यो त्यो युवा संघले आज चिनिएको अवस्था पनि छ तर नेपाल सरकारद्वारा गृह मन्त्रालयद्वारा त्यो महिलामाथि मध्यराती गएर चाहिँ तिम्रो दुखा पर्साईको अभियानका व्यक्तिहरू तुरुन्तै उठेर यहाँबाट जा भन्ने व्यक्तिहरूलाई नेपाल सरकारले नेपाल प्रहरीले सुरक्षाकर्मीहरूले किन पक्रिन सकिरहेको छ जबकि उहाँको सरकारको पनि मिलेमा त छ अपराधीसँग सरकार अपराधीसँग मिलेर अहिलेसम्म चलिरहेको छ भनेको दुर्गा पर्साईको अभियानदेखि डराकै हो अब सरकार के छ भन्दाखेरि हाम्रो दुर्गा पर्साई अथवा हाम्रो आम समुदायको नागरिकको शान्तिपूर्ण आन्दोलनले कहीँ पनि हिंसा गर्दैन कुनै पनि नेपाली नागरिकलाई ढुङ्गा हान्दैन त्यसकारण हामी शान्तिपूर्ण रूपमा हामीले हिजो सत्ता छोड्दा पनि शान्ति रूपमा छोडेको छौँ हामीसँग सैनिक थियो हामीसँग प्रहरी थियो हामीसँग राज्य सत्ता थियो हामीसँग जनता थियो तर पनि हामी
शान्तिपूर्ण रूपमा छोडेको राजसत्ता अब शान्तिपूर्ण रूपमा फर्किन्छ यसमा जनताहरूले साथ दिइरहेका छन् राजाले जसरी जनताहरूलाई आह्वान गरे त्यसकारण जनताहरू पनि अब सडकमा ल्याएर राजालाई स्थापित नगरेसम्म धर्मलाई स्थापित नगरेसम्म नेपाली जनताको नेपाल हो नभनेसम्म छोड्नेवाला छैन जस्तै यो आज जुन यो आन्दोलन छ यो विशाल आन्दोलन अहिले लाखौंको जनसंख्यामा यहाँ भीड अब देख्न थालिसकेको अवस्था छ यो भीड आजको दिनसम्म मात्रै रहन्छ कि यो सत्ता परिवर्तन गरेर राजालाई राजगद्दीमा राखेर यो तपाईलाई सिसंगता खारेज गरे नै तपाईहरु पछाडि हट्ने कि आज यतिको मात्रै आन्दोलन छ सत्तारु बन्नेले बुझ्नुस् हिजो चाहिँ के छ भन्दाखेरि सत्ता जसरी घेरामा हुँदाखेरि रातारात निर्णय भएको थियो त्यसकारण उहाँहरुले पनि आफ्नो बुद्धि छ भने रातारात निर्णय गर्नुस् आफ्नो सत्ता तुरुन्त छोड्नुस् जनताको हातमा सत्ता दिनुस् स्वतन्त्र नागरिकको हातमा सत्ता दिनुस् होइन भने के छ भन्दाखेरि नागरिकहरुले अब के छ भन्दा सत्तालाई समातेर फ्याल्ने वाला छन् घर घरका नेताहरुलाई के छ भन्दा कारवाही गर्ने वाला छन् त्यसकारण पनि भ्रष्टाचारीहरुको आन्दोलन हो यो भ्रष्टाचार विरोधी आन्दोलन हो यो भ्रष्टाचारीहरुलाई समाप्त पार्ने आन्दोलन हो यो भ्रष्टाचारीहरुको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भ्रष्टाचारीहरुलाई नागरिकले उठाएको कर नागरिकले उठाएको कर आज भ्रष्टाचार गरेका छन् देश लुटेका छन् त्यसकारण यो आन्दोलन भ्रष्टाचारको विरुद्ध हो यो आन्दोलन धर्म रक्षाको आन्दोलन हो यो नागरिक यो आन्दोलन नागरिकको रक्षाको लागि हो त्यसकारण के छ भन्दा नागरिकहरूले यो सडक यो काहीँ पनि छोड्नेवाला छैन सिंहदरबारदेखि लिएर सारा भोलि चाहिँ घेर्न सक्छन् जनताहरूले त्यसकारण समयमै बुझे हुन्छ जनताको शक्तिलाई विश्वको कुनै पनि शक्तिले हल्लाउन सक्दैन हिजोको दिनमा त्यही भन्दै आएका सत्ताहरू आज सत्तामा बसेका छन् त्यसकारण बुद्धि छ भने इमान्दारिता छ भने त्यो राजासँग गरेको सम्झौता तुरन्तै कार्यान्वयन गरेर लागू गरेर अहिले सत्ताबाट हटिहाल एक मिनट अगाडि भए पनि हट्यौ भने तिमी बस्न सक्छौ धन्यवाद कल कारखाना सबै बन्द गराएर युवा जति बाहिर पठाएर यो देशमा रक्सी
चुरोट तपाईको चाहिँ नि चकलेट ल्याउने ट्रेनिङ सेन्टर बनायो एउटा अर्को मारवाडीहरुको इशारामा मारवाडीहरुको इशारामा तपाईको यो देशलाई तस्करीको अड्डा बनायो आज विश्वको जुवा खेल्ने ठाउँ कहाँ हो भनेर भन्दाखेरि म गाउँ भन्छन् तपाईको नेपाललाई आज तस्करीको देश भनेर भन्छ हिमालयको देश भन्दैनन् त्यसले गर्दाखेरि म तपाईहरुलाई धेर भन्दाले मेरा कुराहरु युट्युबमा विभिन्न ठाउँबाट अन्तर्वार्ता तपाईले सुनिराख्नु भएको छ म आज कुनै नेताहरुलाई कुनै पार्टीमा यमसँग पार्टी भिडिराछ 70 वर्ष पुरानो पार्टी मसँग भिडिराछ आज राज्य मसँग एक्लै व्यक्तिसँग एउटा गरिबको बाबा गुवित्तर सहकारी हिजो गाउँमा मान्छेहरुलाई धनी बनाउन पछ उद्यमी बनाउन पछ आज लघुवित्तर सहकारीले सबैका घर जग्गा जमिन तपाईको चाहिँ नि हडप्यो सुकुम आयो दोकानमा बोनी हुँदैन 7% को ब्याज लिएको 28% तिर्नु परेछ आज उद्योगी व्यवसायीहरु थला परेछ नेपाली व्यवसायीहरु मारवाडीहरु मात्र बलिया भएका छन् नेताहरु मात्र बलिया भएका छन् र मैले यही आवाज ले उठाको गरिबको जग्गा नलुट्देऊ गरिबको घर नलुट्देऊ गरिबलाई पछि खान देऊ व्यापारीहरुलाई राम्रो वातावरण नै देऊ मेरो आवाज यो भनेको थिएन अरु कुरा मैले केही मागेको थिएन म तपाईलाई एउटा कुरा के भन्छु भने द्वापर युगमा लक्ष्मणलाई पहाड लाग्दाखेरि हिमालयको काखबाट हनुमानले चरीबुटी उठाएर लगेर लक्ष्मणलाई पना बचाएको थियो त्यो हिमालय हामीसँग छ त्यस्तो हिमालयका काखका छोराछोरी आज हामी रुदै झोला बोकेर टीकाको दिन पनि दशैंको अष्टमीको दिन देश छोड्नु पर्या छ यसको अन्त्य गर्न चाहन्छु म यसको अन्त्य म त्यतिकै बोलेको हैन म भित्र बहुत ठूलो पीडा छ म दुर्गा मातालाई साची राखेर तपाईहरुको अगाडि मर्न आएको म मर्न तयार छु म थुरिन तयार छु म भाग्न तयार छैन म भाग्दिन म तपाईहरुलाई भन्छु नमस्कार म माधव कल्पित झापाबाट हो
कहिले आउनु भयो कति जनाको संख्यामा आउनु भएको छ र के उद्देश्य लिएर आउनु भएको छ हामी झापाबाट करिब 40,000 को संख्यामा चाहिँ राजधानी उपस्थित भएको छौ हामीलाई के विश्वास थियो भने बागमती तातेर केही पनि हुँदैन जबसम्म झापा तात्दैन के हरेक राजनीतिक परिवर्तन गर्नको लागि पहिलो अखडा भनेको झापा हो बागमती होइन र अब झापा तातिसकेको छ हाम्रो महान अभियन्ता दुर्गा परसाई जी झापाकै हुनुहुन्छ र उहाँले सुरु गरेको एउटा व्यक्तिले सुरु गरेको अभियानमा यहाँ हेर्नु न अहिले 1.5 लाख भन्दा बढीको चाहिँ मानव सागर उपस्थित भएको छ यो कुनै पार्टीको झण्डामा पार्टीको व्हिपमा पार्टीले पठाएका गाडीहरूमा आएको व्यक्तिहरू होइन क्या यो स्वतन्त्र नागरिक पीडामा दुःखमा दर्दमा वेदनामा रुखमा झुन्डिएर मर्नुभन्दा राजधानी गएर सरकारको गोली खाएर सडकमा मर्छु भनेर आएको यो मानव सागर हो तपाईँको व्यवस्था परिवर्तनको मुद्दा हो कि अवस्था परिवर्तनको मुद्दा हो अर्थात् अहिलेको व्यवस्थाले के कस्ता सङ्कटहरू निम्त्यायो अब यो देशमा पटक पटक जनतालाई झुक्याउने काम गरियो यहाँ व्यवस्था मात्रै परिवर्तन भयो जनताको अवस्था परिवर्तन भएन आज यो व्यवस्थाका कारणले गर्दा घरमा छोरा बाबु आमा छोराछोरी एकै ठाउँमा बस्न सकेनन् परिवार विखण्डन गराइदियो छोराछोरीलाई विदेश जान बाध्य पराइदियो घरमा बाबु आमा ऋणको पिरले छोराछोरीको वियोगमा प्रेसरका रोगी भए सुगरका रोगी भए किडनीका रोगी भए हरेक दिन घरमा आएर सहकारीले तागता दिन्छ ब्याङ्कले तागता दिन्छ त्यो सामाजिक पीडा सामाजिक इज्जत र प्रतिष्ठा बचाउन नसकिसकेपछि कसैले घरभित्र ढोका थुनेर सुसाइड गर्न बाध्य भए तपाईँहरूले सुन्नुभएको छ नि तितो यथार्थ झापामा एउटै रुखको हाँगामा 3 टी चेलीहरू 20 लाख रुपियाँ सहकारीको ऋण तिर्न नसकेको कारणले गर्दा 3 टी चेलीहरूले जब आत्महत्या गरे तब मेडिकल व्यवसायी दुर्गा परसाईले पनि यो त्यो हेरेर बसिराख्न सक्नु भएन आफ्नो जन्मथलोमा ती 3 वटी चेलीहरूले चाहिँ एउटै रुखमा 20,000 ऋण तिर्न नसकेका कारणले आत्महत्या गरिसकेपछि उहाँले आम नागरिकका आवाजलाई बुलन्द गरिदिनु भयो 55 जना व्यापारी र 10 जना नेताहरूले यो देशलाई कसरी डुबाएका छन् उनीहरूको सम्पत्ति कहाँ छन् हामी 3 करोड नेपालीको भाग्य र भविष्यमाथि ती 55 जना व्यापारी र 10 जना नेताहरूले कसरी खेलबाड गरिरहेको छन् उहाँले चिरफार गरिदिनु भयो अपरेसन गरेर बाहिर निकालिदिनु भयो जनता उहाँ त दुर्गा परसाई आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै हेर्ने हो भने उहाँ अरबौँ पति हो उहाँले 3 पुस्तालाई खान पुग्ने सम्पत्ति छ पैसा आराम गरेर उहाँले चाहिँ मेडिकल कलेज चलाएर बस्दा हुन्छ तर आज किन दुर्गा परसाई सडकमा उत्रेको छ भन्दा 3.25 करोड नेपाली जनताका आवाजहरूलाई बुलन्द गर्न 3.25 करोड नेपाली जनताको दुःख पीडा र दर्दलाई मलमपट्टि लगाउन एउटा व्यक्तिले आह्वान गरेको एउटा व्यक्तिले व्हिप गरेको चाहिँ अभियानमा हेर्नुहोस् त आज 1.5 लाख भन्दा बढीको चाहिँ सङ्ख्या सडकमा उत्रिएको छ घरमा झुन्डिएर मर्नुभन्दा भोक भोकै मर्नुभन्दा आन्दोलनमा लागेर राजधानीमा गएर आत्मदाह गर्छु भन्ने उद्देश्य लिएर यो स्वतस्फूर्त भएको मानव सागर हो र म के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत आम नागरिकलाई के भन्न चाहन्छु भने हामी रक्तहीन क्रान्ति चाहन्छौँ यो व्यवस्था परिवर्तनको लागि कुनै पनि नेपाली जनताले रगत बगाउनु नपरोस् कुनै पनि छोराछोरीको यो भूमिमा रगत नबगोस् हामी यो व्यवस्था बोझिलो भयो सरकारलाई यहाँबाट आह्वान गर्छौँ कि हामी नागरिकले यो बोझिलो गणतन्त्र बोक्न सक्यौँ सरकार यो गणतन्त्रको भारी बिसाउन हामी मेची महाकालीबाट आएका छौँ तपाईँहरूले जनताको आवाजलाई बुझिदिनुहोस् र यो गणतन्त्रको भारी बिसाइदिनुहोस् भन्दै हामी आह्वान गर्छौँ म अन्त्यमा के भन्न चाहन्छु भने गण 1 2 3 4 5 हुन्छ गण 1 2 3 4 5 हुन्छ फिजाऊ पन्जा हुन्छ मुठी कसेर एकजुट भएर उठ अनि मात्र जनताको सपना साकार हुन्छ धन्यवाद नमस्कार हामी सचिवालय
अहिले विद्रोही गर्छौ शान्तिपूर्ण आन्दोलन गर्दै विद्रोही गर्छौ विद्रोही गर्छौ हाम्रो सचिवालयबाट जहाँबाट देख्छ रुख त्यो बाटो हिँड्छौ समस्या हाम्रो सचिवालयले के भनेको थियो भने हाम्रो रुट दिएको थियो त्यो रुट जानु पर्यो अनि यहाँ देश हिसाबले हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर रोकेको शान्तिपूर्ण आन्दोलन गर्ने संविधानले अधिकार दिएको छैन के हामीले ढुङ्गा माटो गरेछौँ गोली बन्दुक बोकेका छौँ हामीले हिजोदेखि नै हाम्रो सचिवालयले त्यो रुट चाहिँ हामीले सिधिसकेका छौँ सिधो हिसाबले छाप लगाएर छाप लगाएर के राखेको छाप के को लागि राखेको छाप सिधो हिसाबले होइन यो देशको हो यो देशले रोकिराखेको सिधो हिसाबले दिनुभएको छ किन रोकेको किन रोकेको यो देश वसुन्धाराबाट जानु भन्नुहुन्छ तर हामी मान्दिनँ वसुन्धाराबाट सिधो साहबले दिनुभएको जुन रुट छ त्यो रुटमा हामी जान्छौँ सिधो साहब ठुलो कि उहाँहरू ठुलो